नमस्कार साथीहरु, शेयर शिक्षा सिकौं र सिकौं भन्ने हाम्रो अभियान अन्तर्गत आज पनि म राजु पौडेल तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। हाम्रो यो इष्ट गुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज यो भिडियोमा दोस्रो बजारमा शेयर खरिद बिक्री अथवा शेयर कारोबार कसरी गर्ने भन्ने बारेमा मैले भोगेका, मैले अनुभव गरेका, अध्ययन गरेका आधारमा केही टिप्सहरु बनाएर आएको छु। टिप्सहरु तपाईहरुलाई दिन गइराखेको छु। यो भन्दा अघिल्लो भिडियोमा मैले दोस्रो बजारमा कसरी शेयर कारोबार गर्ने विधि र प्रविधिहरु के छन् भनेर पहिलो पाठ प्रस्तुत गरिसकेको छु। पहिलो पाठ अहिलेसम्म पनि हेर्नु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर हेर्नु होला र हाम्रो यो इष्ट गुरु युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्न भ्याइराख्नु भएको छैन, सब्स्क्राइब गर्न पाउनु भएको छैन, सब्स्क्राइब गर्न मेल पाउनु भएको छैन भने हाम्रो भिडियोको तल दिएको रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला र आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरु तपाईको मोबाइलमा नोटिफिकेसनमा आओस् र हामीले हेर्न पाइयोस् भन्ने चाहनुहुन्छ भने त्यो सब्स्क्राइब बटनको सँगै भएको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नु होला भन्दै आज म तपाईहरुलाई यो भिडियोमा यस्ता महत्त्वपूर्ण टिप्सहरु दिन गइराखेको छु जुन टिप्सहरु लिएर तपाईहरुले दोस्रो बजारमा शेयर कारोबार गर्नुभयो भने एउटा सफल लगानीकर्ता बन्न सक्नुहुनेछ। यी टिप्सहरु मैले निम्न बुँदाहरुमा प्रस्तुत गर्न गइराखेको छु। एक नम्बर, तपाईहरुले दोस्रो बजारमा शेयर कारोबार गर्दा ध्यान दिनुपर्ने कुरा के छ भने एक नम्बरमा तपाईहरुको वित्तीय जग बलियो हुनु पर्दछ। दोस्रो बजारमा यदि तपाईहरुले शेयर कारोबार गरेर शेयर कारोबारबाट फाइदा लिने हो भने तपाईहरुको वित्तीय जग मजबुत बन्नु पर्दछ, मजबुत हुनु पर्दछ। फेरि वित्तीय जग मजबुत हुने नाममा करोडौं रुपैयाँ, लाखौं रुपैयाँको आवश्यकता पर्छ भन्न खोजिएको होइन। 1000 रुपैयाँ भए पनि तपाईले दोस्रो बजारबाट शेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। 1000 रुपैयाँ लगानी गरेर पनि तपाई दोस्रो बजारमा प्रवेश गर्न सक्नुहुन्छ। त्यसकारण शेयर कारोबार गर्नको लागि तपाईलाई मनग्गे पैसाको आवश्यकता पर्छ, हजारौं लाखौं करोडौं पैसाको आवश्यकता पर्छ भन्न खोजिएको होइन। 1000 बाट तपाईले सुरु गर्न सक्नुहुन्छ। वारेन बफेटले पनि $250 बाट सुरु गरेका थिए र आज ऊ विश्वको तेस्रो धनी व्यक्ति बन्न सफल भएका छन्। हामीलाई पनि धेरै ठूलो रकमको आवश्यकता पर्दैन। 1000 रुपैयाँ लिएर तपाईहरु लगानी गर्न सक्नुहुनेछ। तर शेयर दोस्रो बजारमा शेयर कारोबार गर्नको लागि, दोस्रो बजारबाट फाइदा लिनको लागि तपाईहरुको वित्तीय जग बलियो हुनु पर्दछ। एक नम्बर ध्यान दिनुपर्ने कुरा। दोस्रो नम्बरमा तपाईहरु यदि शेयर कारोबारमा ट्रेडर बन्ने हो, ट्रेडिङ गर्ने हो, इन्भेस्टर नबनेर ट्रेडिङ मात्र गर्ने हो भने तपाईहरुले ध्यान दिनुपर्ने अर्को दोस्रो मुद्दा के छ भने बजारको ट्रेन्ड पत्ता लगाउनु पर्ने हुन्छ। बजार कुन ट्रेन्डमा गइराखेको छ, बजारको ट्रेन्डको अवस्था के छ विश्लेषण गर्नुस् र तब मात्र कारोबार गर्नुस्, तपाई सफल हुनुहुन्छ। तर मेरो सुझाव के छ भने दोस्रो बजारमा शेयर कारोबार गर्ने नेपालका लगानीकर्तादेखि लिएर विश्वका लगानीकर्ताहरू, कस्ता लगानीकर्ताहरू सफल भए भनेर अध्ययन गर्दै जाने क्रममा 25 देखि 30% ट्रेडिङ गर्ने र 70 देखि 75% इन्भेस्टमेन्ट गर्ने लगानीकर्ताहरू सफल भएका छन्। त्यसकारण मैले पनि तपाईहरुलाई के सुझाव दिन चाहन्छु भने दोस्रो बजारमा शेयर कारोबार गर्दा 25 देखि 30% ट्रेडिङ गर्नुस् र 70 देखि 75% इन्भेस्टमेन्ट गर्नुस्। इन्भेस्टमेन्ट गर्ने लगानीकर्ताहरूले नै गएर कालान्तरमा राम्रो फाइदा लिएर मनग्गे आम्दानी गर्न सफल भएका छन्। त्यसकारण ट्रेडिङलाई मात्र फोकस नगर्नुस् भन्ने मेरो अर्को एउटा सुझाव छ। तेस्रो नम्बरमा समयको पहिचान गर्नुस्। तपाईहरुले दोस्रो बजारमा शेयर कारोबार गर्दाखेरि समयको पहिचान गर्न सक्नुपर्दछ। समयको पहिचान गर्नु भनेको कुन बेला, कुन समयमा दोस्रो बजारमा शेयर खरिद बिक्री गर्ने, कुन समयमा शेयर किन्ने, कुन समयमा शेयर बिक्री गर्ने भन्ने कुराको पहिचान गर्नुस्। जसले समयलाई चिन्न सक्यो, जसले समयको पहिचान गर्न सक्यो त्यस्ता लगानीकर्ताहरू मात्रै दोस्रो बजारमा सफल भएका छन्। त्यसकारण तपाईहरुले पनि समयको पहिचान गर्नुस्। अहिलेको समय भनेको दोस्रो बजारमा शेयर कारोबार गर्नको लागि उपयुक्त छ कि छैन,
अहिलेको समय भनेको दोस्रो बजारमा किन्ने समय हो कि बिक्री गर्ने समय हो भन्ने कुराको पहिचान गर्नुस्। र मैले भन्न चाहन्छु अहिले जुन हाम्रो नेपालको शेयर बजार छ यो शेयर बजार अहिले किन्ने बेला हो, बिक्री गर्ने बेला होइन। त्यसकारण अहिले जसले लगानी गर्दछ राम्रा राम्रा कम्पनीको शेयरमा कालान्तरमा गएर भविष्यमा गएर उसले राम्रो फाइदा गर्न सक्दछ। त्यसकारण तेस्रो नम्बरमा तपाईहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दा समयको पहिचान गर्नुहोस्। चौथो नम्बरमा बृहत गृह कार्य गर्नुहोस्। तपाईहरू विद्यार्थी जीवनदेखि गृह कार्य गर्दै गर्दै आउनु भएको छ, गृह कार्यको बारेमा बुझिसक्नु भएको छ। त्यसकारण दोस्रो बजारमा शेयर खरिद बिक्री गर्नुभन्दा अगाडि पनि गृह कार्य गर्नुपर्ने हुन्छ। गृह कार्य नगरिकन तपाईहरूले शेयर खरिद बिक्री गर्नुभयो भने तपाईहरूले भोलि बजारबाट फाइदा लिन सक्नुहुन्न। जस्तै हामीले कुनै जग्गा घडेरी किन्दाखेरि जसरी त्यो जग्गा र घडेरीको बारेमा बृहत रूपमा अध्ययन गरेर बुझेर मात्र त्यो जग्गामा त्यो घडेरीमा लगानी गर्छौं, त्यसै गरी दोस्रो बजारमा पनि बृहत रूपमा गृह कार्य गरेर कम्पनीको अध्ययन गरेर अनुसन्धान गरेर विश्लेषण गरेर मात्र लगानी गर्नु र गृह कार्य गरेर त्यसो समयको पर्खाइमा बस्नुस् जुन समयमा बजार घडिराखेको हुन्छ, राम्रो राम्रो कम्पनीको शेयरको मूल्य अन्डर भ्यालुमा पुगेको हुन्छ, त्यस्तो समयमा तपाईहरूले शेयरमा लगानी गर्नुस्। त्यसकारण दोस्रो बजारमा लगानी गर्नुभन्दा अगाडि गृह कार्य गरेर मात्र लगानी गर्नुस्, बिना गृह कार्य लगानी नगर्नुहोस्। पाँचौं नम्बरमा छ शेयर बजारको लागि नकारात्मक समाचार भनेको हाम्रो लागि एउटा अवसर हो। जब शेयर बजारका बारेमा नकारात्मक समाचारहरू विभिन्न पत्र पत्रिकामा, अनलाइन मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा आउँछन् तब हामी खुशी भएर बस्नुपर्ने हुन्छ। किन भन्दा नकारात्मक समाचार आइसकेपछि शेयर बजार भिरबाट लडेको ढुङ्गा जस्तै तल फडाले राखेको हुन्छ। त्यही भिरको ओह्रालोमा बसेर हामीले उचित फाइदा लिनको लागि, नाफा लिनको लागि रिस्क बहन गरेर, जोखिम बहन गरेर राम्रा राम्रा कम्पनीको शेयर किन्नुपर्ने हुन्छ। त्यसकारण तपाईहरूलाई मैले के एउटा सुझाव दिन चाहन्छु भने नकारात्मक समाचार आयो भने शेयर बजारमा शेयर बिक्री गर्नको लागि नभाग्नुस्। नकारात्मक समाचार आउँदाखेरि शेयर बजार घडिराखेको हुन्छ, त्यो बेलामा शेयर खरिद गरिराख्नुस् र सकारात्मक समाचार आएर शेयर बजार बढ्न सुरु गरिसकेपछि अगाडि नकारात्मक रूपमा समाचार आउँदाखेरि जुन बजार घटेर हामीले सस्तो मूल्यमा शेयर उठाइराखेका हुन्छौं, सकारात्मक समाचार आएपछि बजार बढ्छ, उचित मूल्य आउँदा बित्तिकै शेयर बिक्री गरेर आम्दानी गर्नुहोस्। अर्को ध्यान दिनुपर्ने कुरा छ उत्तेजनामा आएर शेयर खरिद बिक्री नगर्नुहोस्। शेयर बजारको विशेषता भनेको के हो भने शेयर बजार बढेपछि घट्छ, घटेपछि बढ्छ, यो कुरामा दुई मत नहुनुस्। शेयर बजार बढेपछि घट्छ र घटेपछि बढ्छ यो कुरामा ढुक्क हुनुहोस्। जस्तै मैले भोगेको इतिहासलाई तपाईहरु समक्ष प्रस्तुत गर्दा 2065 सालमा नेपालको शेयर बजारको इन्डेक्स 1175 मा पुगेको थियो। 1175 मा पुगेको इन्डेक्स 2068 सालमा पुग्दाखेरि घटेर भिरबाट फडाल्दै गएर 292 मा आएकै थियो। यसबाट के बुझ्नुस् भने जब बजार बढेर एउटा निश्चित बिन्दुमा पुग्छ तब बजार घटेर फेरि अर्को गहिराईको बिन्दुमा पुगेको हुन्छ। त्यसैगरी 2073 सालमा नेप्सीको इन्डेक्स बढेर 1881 मा पुगेकै थियो। त्यो इन्डेक्स घटेर फेरि 2019 मा आउँदा नआउँदै 1100 बाट तल झर्दै 1092 सम्म आएको हामीले देखेकै छौं, भोगेकै छौं। हामीले के बुझ्नु पर्यो भने जब शेयर बजार बढेर एउटा निश्चित बिन्दुमा पुग्छ तब त्यो शेयर बजार घटेर पनि एउटा निश्चित बिन्दुमा पुग्छ। शेयर बजारको एउटा चक्र हुन्छ, साइकल हुन्छ। यो साइकललाई अध्ययन गरेर, यो चक्रलाई अध्ययन गरेर कुन चक्रमा शेयर खरिद गर्ने र कुन चक्रमा शेयर बिक्री गर्ने भन्ने कुराको पहिचान गर्नुस्। उत्तेजनामा आएर, आवेगमा आएर शेयर बजार बढ्न थालिसकेपछि शेयर खरिद गर्ने र शेयर बजार घट्न थालिसकेपछि शेयर बिक्री गर्ने काम गर्दै नगर्नुस्। शेयर घट्दा किन्दियो, शेयर बढ्दा बेच्दियो भन्ने यो सिद्धान्तलाई अपनाएर दोस्रो बजारमा शेयर खरिद बिक्री गर्नुहोस्। 7औं नम्बरमा ध्यान दिनुपर्ने कुरा छ कसैको बहकावमा र लैलैमा लागेर दोस्रो बजारमा शेयर कारोबार नगर्नुहोस्। हाम्रा
नेपाली शेयर लगानीकर्ताहरू मैले बुझे अनुसार धेरै लगानीकर्ताहरू 90% लगानीकर्ताहरू अरूका कुरा सुनेर बहकावमा लागेर लैलैमा लागेर विभिन्न सामाजिक सञ्जालमा आउने कुराहरूको पछाडि लागेर विभिन्न अनलाइन मिडियाहरूमा आउने कुराहरूको पछाडि लागेर शेयर खरिद बिक्री गरिराखेको देखिरहेको छु मैले। यस्तो कदापि नगर्नुस्। तपाईहरू कुनै कसैको बहकावमा लागेर इष्ट मित्रको साथी भाइको छिमेकीको लैलैमा लागेर मिडियामा आएका न्यूजका पछाडि लागेर शेयर खरिद बिक्री गर्ने होइन कि कम्पनीको वित्तीय सूचाङ्कलाई अध्ययन गरेर कम्पनीले आगामी दिनमा दिने प्रतिफललाई अध्ययन गरेर उक्त कम्पनीको शेयरमा लगानी गर्ने हो। हल्ला र बहकावमा लागेर लगानी गर्दै नगर्नुस् भन्ने तपाईलाई एउटा महत्त्वपूर्ण सुझाव दिन म चाहन्छु। 8औं नम्बरमा ध्यान दिनुपर्ने कुरा छ विविध कम्पनीमा लगानी गर्नुस्। हामीले के गर्छौं भन्दा एउटै कम्पनीमा लगानी गरेर बसेका हुन्छौं, जसले गर्दा त्यो कम्पनी भोलि कुनै कारणले डुब्यो, त्यो कम्पनीको आर्थिक अवस्था खस्क्यो भने हामी डुब्छौं। त्यसकारण तपाईहरुलाई म एउटा के अनुरोध गर्दछु भने के सुझाव दिन चाहन्छु भने तपाईहरुले दोस्रो बजारमा शेयर खरिद बिक्री गर्ने हो भने अहिलेको अवस्था जुन छ निरन्तर बजार घटिराखेको अवस्था जुन छ यो अवस्थामा कम्तीमा पनि 15 वटा कम्पनीहरुको तपाईले पहिचान गर्नुस्। ती 15 वटा कम्पनीहरुको व्यापक रूपमा अध्ययन र अनुसन्धान गर्नुस्। वित्तीय सूचाङ्कहरुलाई एक एक गरेर केलाउनुस् र ती 15 वटा कम्पनी मध्ये अहिले घटिराखेको अवस्थामा 5 वटा वाणिज्य बैंकमा लगानी गर्नुस्। उत्कृष्ट वाणिज्य बैंकमा 4 वटा जति बीमा कम्पनीहरुमा लगानी गर्नुस् जुन कम्पनीले भोलि मनग्गे हामीलाई रिटर्न दिन सक्छ। 3 वटा जति माइक्रो फाइनान्समा लगानी गर्नुस्। 2 वटा जति हाइड्रो पावरमा लगानी गर्नुस् र 1-2 वटा अन्य कम्पनीमा लगानी गरेर राम्रो एउटा पोर्टफोलियो म्यानेजमेन्ट गरेर बस्नुस्। भोलि तपाईको बजार बुलिस्ट हुने अवस्थामा यी कम्पनीहरुले तपाईलाई मनग्गे आम्दानी दिन सक्छन्, मनग्गे प्रतिफल दिन सक्छन्। 9औं नम्बरमा तपाईहरुले ध्यान दिनुपर्ने कुरा के छ भने घट्दो बजारबाट फाइदा लिनुस्। हाम्रो नेपाली शेयर लगानीकर्ताको एउटा नराम्रो पक्ष, नराम्रो बानी के छ भने जब हामीले कहीँबाट पैसा प्राप्त गर्यौं, कहीँबाट ऋण लियौं भने एकैचोटी त्यो पैसा लगानी गर्ने अवस्था छ, एकैचोटी त्यो पैसाको शेयर खरिद गर्छौं। तर त्यस्तो गर्ने होइन। बजार घटेपछि बढ्छ, बढेपछि घट्छ भन्ने कुरा मैले अघि नै भनिसके। त्यसकारण हामीले त्यो पैसाको 20 देखि 30% रकम बजार घटेको अवस्थामा त्यो बजारबाट फाइदा लिनको लागि राख्नुपर्ने हुन्छ। उत्तेजनामा आएर, आवेगमा आएर बजारमा लगानी नगर्नुस्। पैसा आफूसित नगद पैसा 20 देखि 30% नगद पैसा राख्नुस्। त्यो पैसा राख्नुभयो भने तपाईहरुले भोलि घटेको बजारबाट फाइदा लिन सक्नुहुन्छ। बजार निरन्तर घटिराखेको छ, राम्रा कम्पनीको मूल्य अन्डर भ्यालुमा पुगेको छ, तर शेयर खरिद गर्नको लागि हामीसँग पैसा छैन भने त्यो अवस्थामा चुकाउँदै बस्नुपर्ने अवस्था हुन्छ। त्यसकारण म तपाईहरुलाई के विनम्र अनुरोध गर्दछु भने तपाईको हातमा पैसा आयो भने त्यो सबै पैसाको एकैचोटी खरिद नगर्नुस्। त्यो पैसाको 20 देखि 30% नगद आफ्नो पकेटमा राख्नुस्, बैंकमा राख्नुस्, ताकि भोलि घटेको बजारबाट तपाईहरुले राम्रो कम्पनीको शेयर उठाउन सक्नुहुनेछ। यसरी मैले दोस्रो बजारमा शेयर खरिद बिक्री कसरी गर्ने, शेयर कारोबार कसरी गर्ने भन्ने बारेमा विविध टिप्सहरु, विधिहरु, तरिकाहरु दिने क्रममा निरन्तर यो क्रम जारी राख्नेछु। अर्को थर्ड पार्ट पनि मेरो आउनेछ। आजलाई यी 9 वटा महत्त्वपूर्ण टिप्सहरु तपाईहरुलाई दिँदै म यो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि फेरि पनि तपाईहरुलाई म के अनुरोध गर्दछु, के कुरा सम्झाउँछु भने यदि अहिलेसम्म पनि हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गरेर यो च्यानलमा आउने विभिन्न महत्त्वपूर्ण शेयर शिक्षा सम्बन्धी ज्ञान लिनु भइराखेको छैन, लिनु भएको छ भने अरूलाई पनि दिनुपर्ने हुन्छ, शेयर ज्ञान बाँड्नु पर्ने हुन्छ। त्यसकारण हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुस् र यो भिडियोलाई अरू साथीहरुले पनि शेयर शिक्षा सिकुन् भन्ने तपाईको यदि ध्येय छ भने यो भिडियोलाई शेयर पनि गर्नुहोला र लाइक कमेन्ट गर्न त भुल्नु हुने नै छैन भन्ने आशा गर्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार। फेरि अर्को भिडियोमा अर्को थर्ड पार्टमा म आउने नै छु। थर्ड पार्टमा अरू महत्त्वपूर्ण मुद्दाहरू लिएर, टिप्सहरू लिएर म तपाईहरु समक्ष प्रस्तुत हुने छु।